ईश्वर शब्द सुन्ने बित्तिकै कम्युनिस्ट मतलम्बीहरू जसँग हुन्छन्। दार्शनिक नित्सेले ईश्वर मरेको घोषणा गरेको कारणले भूत ठानेर कम्युनिस्टहरू तर्सने गरेका अवश्य होइनन्। बरु कम्युनिस्टहरूले भगवान मानेका कार्ल मार्क्सले धर्मलाई अफिमको संज्ञा दिँदै ईश्वरको अस्तित्वलाई अस्वीकार गरेका हुनाले कम्युनिस्टहरू ईश्वरको कुरा आएपछि झस्कन गरेको ठान्न सकिएला। ईश्वरको अस्तित्व रहे नरहेको या ईश्वर भनेको के हो, पूर्वीय र पश्चिमी सभ्यताले धर्म र ईश्वरलाई कसरी बुझ्ने गरेका छन् भन्ने जस्ता प्रश्नहरूमा अध्ययन नगरिकन कम्युनिस्ट बनेका मानिस बिना कारण ईश्वरको अस्तित्वलाई अस्वीकार गर्दछन् र पदार्थबाट नै चेतन तत्त्वको विकास भएको ठान्दछन्। चेतनालाई पदार्थको परिणाम मान्ने मार्क्स र उनका अनुयायीहरू चार्वाक नामक भौतिकवादी पूर्वीय दर्शनले हजारौं वर्ष अगाडि नै उक्त मत अवलम्बन गरेको विषयप्रति अनभिज्ञता या उपेक्षा भाव प्रस्तुत गर्ने गर्दछन्। याज्ञवल्क्यले आकाश, पृथ्वी, जल, वायु र अग्नि तत्त्वबाट जीवन सृष्टि भएको र शरीर नाश भएपछि यिनै तत्त्वमा विलीन हुने बताएका छन्। मीमांसा, जैन, बौद्ध, न्याय र वैशेषिक दर्शनले परमाणुवादको वकालत गरेका छन्। पश्चिमका वैज्ञानिकहरू परमाणुको अस्तित्वबारे जानकार हुनुभन्दा हजारौं वर्ष अघि नै पूर्वीय शास्त्रमा परमाणुबारे उल्लेख छ। वैशेषिक मतका अनुसार परमाणु त्यस्तो द्रव्य हो जुन विभाजित हुन सक्दैन। सृष्टि नहुने भएकोले परमाणुको विनाश हुन सक्दैन र परमाणुको प्रारम्भ र अन्त्य पनि हुने छैन। सृष्टिका बारेमा गौतम ऋषि कृत न्याय दर्शनले परमाणुवादमा आधारित भएर जगतबारे अनेक व्याख्या गरेको छ। न्याय दर्शनका अनुसार अति सूक्ष्म तत्त्व नै परमाणु हो, जसलाई टुक्र्याउन सकिँदैन र त्यो नै सृष्टिको आधार हो। वास्तविक अणुबाट जगतको रचना हुन्छ। ईश्वरले सृष्टिको रचना, पालना र सम्हार गर्ने गर्दछन्। न्याय दर्शनको ठहर छ अणु पदार्थ हो र पदार्थलाई चेतन तत्त्वले आफ्नो वशमा राखेर जगतको सृष्टि गर्दछ। हो, त्यो चेतन तत्त्व नै ईश्वर हो। वैशेषिक दर्शन जसमा गुरुत्वाकर्षण बारे समेत वर्णन छ। वैशेषिक मतले अनित्य द्रव्यद्वारा जगतको सृष्टि र प्रलय हुने विश्वास गर्दछ। आत्मा, काल, आकाश, दिशा, मन र भौतिक परमाणुलाई जगतको नित्य र अविनाशी मान्ने वैशेषिकले चेतन तत्त्वलाई नै ईश्वर ठहर गरेको छ। कपिल मुनिकृत सांख्य दर्शनले प्रकृति र पुरुष नै सृष्टिको कारण भएको निष्कर्ष निकालेको छ। प्रकृतिले पदार्थ अर्थात् जड पैदा गराउँदछ र पुरुषत्व चेतन र अन्य अनेक रूपमा हुन्छन्। पुरुष आफै चैतन्य हो, त्यो मन, अहंकार र शरीर केही पनि होइन। पुरुष तत्त्व सर्वव्यापी, असीमित, निरङ्कुश र सनातन छ। प्रकृति पदार्थ आफैले आफ्ना कृतिहरू भोग्न नसक्ने भएकोले उसको भोग चेतन तत्त्वले गर्दछ। त्यसैले पुरुष चेतन भोक्ता तत्त्व हो र प्रकृति पदार्थ भोग्य हो। सांख्यले सृष्टिबारे अझ स्पष्ट गर्दै भनेको छ, प्रकृति र पुरुषको संयोग नै सृष्टिको कारण हो। पुरुष निष्क्रिय छ, त्यसैले आफैले सृष्टि गर्न असमर्थ छ। प्रकृति जड पदार्थ हो, ऊ एक्लैले पनि सृष्टि गर्न सक्दैन। त्यस्तै मीमांसा दर्शनले संसारमा जान्न सकिने सबै वस्तुलाई झुठो र अज्ञात तथा अदृश्य तत्त्वलाई सत्य ठानेको छ। परमाणुवादमा विश्वास गर्ने मीमांसाले मूल जगतको सृष्टि र प्रलय नहुने निष्कर्ष दिएको छ। तर वेदान्त दर्शनले भने ब्रह्म नै सत्य भएको र सत्य एउटै हुने दावी गर्दछ। वेदान्तका अनुसार ईश्वर नै सृष्टिका रचयिता हुन्। संसारमा मानिसबीच मत भिन्नता र विवाद अनेक विषयमा छन्। घर जग्गाको साथ सिमानामा उत्पन्न विवाद नै कैयन मानिसका निम्ति सर्वाधिक ठूलो मुद्दा बनिरहेको हुन्छ। कतिपय मानिस प्रेम विवाह ठिक या व्यवस्थित विवाह भन्ने तहको विवादमा अल्झिरहेका हुन्छन् त कोही गाई ठिक कि भैँसी र मार्क्स ठिक कि हिगल भन्ने स्तरको विवाद गरेर पूरा जीवन बिताइरहेका हुन्छन्। मानव जगतको उत्पत्ति भए यता निरन्तर विवाद र छलफल चलिरहेको तर अहिलेसम्म कुनै ठोस निष्कर्षमा पुग्न नसकिएको विषय हो ईश्वर। जगतको सृष्टि पदार्थको स्वाभाविक तर अप्रत्याशित विकासक्रमबाट भएको हो या ईश्वरले जानाजान रचना गरेको हो। संसार सृष्टि गर्ने ईश्वरको आफ्नै सृष्टि चाहिँ कसरी भयो? ईश्वर स्वयंमा के हो? ईश्वर प्रत्यक्ष छन् या निशब्द निराकार? ईश्वर नै परमात्मा हुन् या परमात्मा र ईश्वर बीच पनि अन्तर छ? यदि पदार्थबाट नै सृष्टिको विकास भएको हो भने पदार्थमा अचानक चेतन तत्त्वको प्रवेश कसरी हुन सक्यो भन्ने जस्ता हजारौं प्रश्नहरूको जवाब अनादिकालदेखि नै खोजी हुँदै आएको छ। तर यसको सर्वमान्य निष्कर्षमा मानिस पुगेका छैनन्। ईश्वरको अस्तित्व सम्बन्धी विवाद अझै जारी छ र
कुनै अप्रत्याशित एवं चमत्कारिक घटनाले सिद्ध नगरेसम्म मानिसहरू ईश्वरको अस्तित्वको बारेमा यकिन हुन पनि नसक्लान्। ईश्वरको अस्तित्वप्रति विश्वास या विश्वास राख्ने सुविधा हरेक मानिसलाई हुन्छ। पृथ्वीमा मानिसको उत्पत्ति भएता विवाद सुरु भएर पनि अहिलेसम्म टुङ्गो नलागेको विषयमा जोर जबरजस्ती गरी जडवादी विचार नै सही भएको भनी जिद्दी गर्नु कुनै पनि दृष्टिले उचित होइन। तर कम्युनिस्टहरू सत्यको सत्ता पत्ता लगाइसकेको भ्रममा छन् र सबैलाई अनिश्वरवादमा लामबद्ध रहन लगातार दबाव पैदा गरिरहेका छन्। मार्क्सवादले ईश्वर तत्त्वको अस्तित्वलाई अस्वीकार गरेको मात्र होइन, सृष्टिको आधार तत्त्वको बारेमा अध्ययन अनुसन्धान तथा बहस र छलफललाई समेत वर्जित गरेको छ। चारवाक दर्शनमा हजारौं वर्ष अघि नै व्याख्या र विश्लेषण गरे भएको भौतिकवादी अवधारणाको खण्डन अन्य पूर्वीय दर्शनहरूले तर्कसम्मत ढङ्गले गरेका छन्। यदि भौतिकवादी नै बन्नु छ भने पनि पूर्वीय दर्शन ईश्वरवादी, परमाणुवादी या चेतन तत्त्ववादी हुन् या भौतिकवादी र अनिश्वरवादी, यिनले सत्यको सत्ता पत्ता लगाउने विषयमा आफूलाई केन्द्रित गरेका छन्। तर मार्क्सको भौतिकवाद सत्यको सत्तासम्म पुग्ने उद्देश्यप्रति लक्षित छैन। मार्क्सको ज्ञानको सम्पूर्ण सार मानिसको पेटसँग सम्बन्धित छ र उनले पेटसँग वर्गीय अवधारणा सहित राजनीति जोडिदिएका छन्। वास्तवमा मानिस भनेका पेट मात्र होइनन्, तर मार्क्सले मानिसलाई एउटा पेटका रूपमा मात्र बुझेका र बुझाएका छन्। मार्क्स संस्कृत, नेपाली, हिन्दी भाषा अर्थात् देवनागरी लिपि बुझ्दैनथे। उनी आफै गाँसको समस्यामा थिए। संसारका सबै मानिसका निम्ति त्यो वस्तु सबैभन्दा ठूलो हुन्छ जुन उसको पहुँचभन्दा बाहिर रहन्छ, अर्थात् जुन कुराको उसलाई अभाव हुन्छ त्यो नै ठूलो हुन जान्छ। मार्क्ससँग पनि पेट थियो र पत्नीले आफूलाई दाउमा राखेर आर्जन गरेको रकमबाट जीवन निर्वाह गर्नुपर्ने बाध्यतामा उनी थिए। त्यसैले मार्क्सका निम्ति उदरपूर्ति नै सबैभन्दा ठूलो समस्या बनेको थियो। मार्क्सले द्वन्द्वात्मक भौतिकवादलाई मान्छेको पेटसँग तथा पेटलाई वर्गवाद र राजनीतिसँग जोड्नु अघि संसारमा जाति, भाषा, धर्म र संस्कृति आदिका आधारमा मात्र मानिस विभाजित थिए। वर्गवाद र पेटवादलाई राजनीतिसँग गाँसिदिएपछि संसारभरिका पेटवादीहरूको एक प्रकारको रोमाञ्चकता पैदा भएर भात पाउनुका निम्ति राज्यसत्ता खोज्ने अनौठो क्रान्तिकारिताको प्रकोप विश्वव्यापी बन्न पुग्यो। वर्ग समन्वयलाई औचित्यहीन ठान्ने मार्क्सले वर्ग सङ्घर्ष हुँदै साम्यवादसम्म पुग्ने जुन विचार प्रतिपादन गरे त्यसले संसारभरिको राजनीतिलाई हिंसामुख बनाइदिएको छ। जाति, धर्म र भाषाका नाममा विश्वमै जे जति मानिस अहिलेसम्म मारिएका छन् त्यो भन्दा 100 गुणा ज्यादा मानिस रसिया र चीनमा क्रान्तिकारिताको नाममा मारिए। एक थरी मानिसलाई भौतिक रूपमै सित्याएर एउटा वर्गका मानिसको मात्र रक्षा र विकास गर्ने आततायी एवं हिंसात्मक सोचका कारण करोडौं मानिस आफ्नो ज्यान गुमाउन बाध्य भए। पेरू, इन्डोनेसिया, थाइल्यान्ड, भारत र कम्बोडिया, नेपाल, चीन र रसिया लगायतका मुलुकको इतिहासले उपरोक्त तथ्यको पुष्टि गर्दछ। मार्क्सको विचारमा टेकेर VI लेनिनले हिंसा, जालझेल, तिग्दम र धोखाधडीको सहारा लिई रसियाको सत्ता हात पारेका थिए। स्टालिनले केवल हिंसाको माध्यमबाट कम्युनिस्ट सत्ताको आयु लम्बाएका हुन्। करोडौं निर्दोष जनताको हत्या गर्ने स्टालिनले पार्टीभित्रका आफूसँग विमति जनाउने 94,000 नेता कार्यकर्ताको हत्या गरेको रसियाको इतिहासमा अंकित छ। स्टालिनले भन्दा कयौं गुणा ज्यादा 6 करोड भन्दा बढी मानिसको हत्या चीनमा माओ सेतुङले गराएका थिए भने कम्बोडियामा पोल पोटले पनि साम्यवाद र क्रान्तिका नाममा 10 लाख निर्दोष नागरिकको ज्यान लिएका थिए। यस्ता ऐतिहासिक तथ्यहरूले मार्क्सवादको उदय मानव समाजका निम्ति कति घातक रह्यो भन्ने कुराको उजागर गरेको छ। इसाई र इस्लाम धर्मावलम्बीहरू पनि ईश्वरमा विश्वास गर्छन्। वैदिक सनातन हिन्दू धर्म जस्तो उदार, व्यापक र स्वतन्त्रताको प्रत्याभूति दिलाउनेहरूको कुन धर्म छ भन्ने विषयमा अध्ययन छलफल गर्न सकिन्छ। पूर्वीय मान्यताअनुसार आत्मा र शरीर अलग अलग हुन्, तर इसाई र इस्लामहरू शरीरलाई नै आत्मा मान्छन्। मृत्युपछि लासलाई सुरक्षित रहने गरी जमिनमा गाड्नुको पछाडिको कारण बुझियो भने उनीहरूको ईश्वरप्रतिको विश्वास स्पष्ट हुन्छ। अन्तिम निर्णयका दिन चिहान भएको स्थानमा परमेश्वरको अवतरण हुनेछ र धर्मात्माहरूलाई आफ्नो दायाँ हाततर्फ तथा पापीहरूलाई बायाँ हाततर्फ फैसला सुनाइन्छ भन्ने विश्वास उनीहरूमा छ। सनातनी सभ्यताले जीवन, जगत र सृष्टि रहस्य बारेका निरन्तर अध्ययन र चिन्तन मननलाई प्रोत्साहित गरिरहेको छ। ईश्वरको अस्तित्वलाई स्वीकार या अस्वीकार गर्नु व्यक्तिको इच्छा र अधिकारको विषय भए पनि सार्वजनिक जिम्मेवारीमा रहने मानिसले आफ्नो निजी मान्यतामा अड्डी लिएर जिद्दी गर्नु किमार्थ उचित होइन। प्रजातन्त्र भनेको जनताको भावना र चाहनालाई सर्वाधिक महत्त्व दिने पद्धति र विचार हो।
बहुसंख्यक जनताको भावनाको विरुद्ध जाने शासकहरूलाई प्रजातन्त्र सम्मत मानिँदैन। जनभावनासँग खेलवाड नगर्ने शासकहरू इतिहासमा सम्मानित र अमर बनेका छन् भने उपेक्षा गर्नेहरूको नियति प्रिय हुने गर्दैन। भगवान राजा रामलाई आफ्नी पत्नी सीताको शुद्धतामाथि र तीव्र शंका थिएन, तर जनस्तरमा सीताका विषयलाई लिएर नकारात्मक चर्चा सुरु भएपछि रामले सीताको अग्नि परीक्षा मात्र लिएनन्, कालान्तरमा परित्याग्ने गरेका थिए। आफ्नो भावनालाई दुखाएर रामले जनभावनाको कदर गरेको उक्त घटनाबाट राजनीतिक कर्मीहरूले सिक्नुपर्ने हुन्छ। दक्षिण अफ्रिकी नेता नेल्सन मण्डेलाले आफ्नो जीवनको करिब 3 दशक समय कारागारमा बिताए। उनकी पत्नी बिन्नीले लामो प्रतीक्षा पश्चात पतिको साथ रहने अवसर प्राप्त गरेकी थिइन्, तर मण्डेला शासन सत्ताको सर्वेसर्वा बने लगत्तै बिन्नीको क्रियाकलापलाई लिएर जनस्तरमा नकारात्मक चर्चा हुन थाल्यो। त्यसपछि जनभावनालाई ख्याल गरी मण्डेलाले पत्नी बिन्नीसँग सम्बन्ध विच्छेदको निर्णय गरे। बिन्नी प्रतिको आफ्नो भावनालाई भन्दा जनताको भावनालाई दृष्टिगत गरेर मण्डेला उक्त अप्रिय निर्णय लिन पुगेका थिए। बीपी कोइराला र गिरिजाप्रसाद कोइराला दुवै नास्तिक थिए। उनीहरू ईश्वर र धर्ममा विश्वास गर्दैनथे, तर आफू प्रधानमन्त्री भएपछि दुवैले ईश्वरकै नाममा शपथ लिएका थिए। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद प्रतिको आफ्नो निष्ठा बीपीले जीवनभर जोगाए। उनले प्रजातन्त्र पुनर्स्थापनाको मागमा कसैसित कहिल्यै सम्झौता गरेनन्। हिन्दू राष्ट्रको पहिचान मेटेर नेपाललाई धर्मनिरपेक्ष बनाउने क्रियाकलापमा पनि बीपी कहिले लागेनन्। गिरिजाप्रसाद पनि नगद र माओवादीको चङ्गुलमा परेपछि मात्र सुटुक्क धर्मनिरपेक्षता कार्यान्वयनको षड्यन्त्रमा सामेल भएका हुन्, तर नास्तिक गिरिजाले मुलुकलाई धर्मनिरपेक्ष तुल्याउने कार्यको जिम्मेवारी लिन चाहेनन्। बरु निर्लज्जतापूर्वक सार्वजनिक अभिव्यक्ति दिए, धर्मनिरपेक्षताको कुरा मलाई थाहै भएन। कथित संविधान निर्माणका क्रममा लाखौं नागरिकले नेपाललाई हिन्दू राष्ट्रको रूपमा राख्न दिएको सुझावलाई सबै प्रकारका वामपन्थी माओवादीहरूले 100% उपेक्षा गरे। जनताको नाममा बनाएको भनिएको संविधानले जनस्तरमा जनभावनाको उपेक्षा र अपमान गर्यो। त्यही स्तरको व्यवहार राजनीतिक कर्मीहरूबाट प्रस्तुत हुँदा जनताले राज्य र राजनीतिसँग आफ्नो दूरी थप बढ्दै गएको महसुस गरेका छन्। धर्म र ईश्वर नकार्नेहरूले बुझ्नुपर्ने सत्य के हो भने ईश्वरप्रतिको आस्था र विश्वासबाट आम मानिसलाई विमुख गर्न कदापि सकिँदैन। सन् 1917 छल कपटद्वारा सत्ता हत्याएपछि लेनिन र स्टालिन आदि कम्युनिस्ट शासकहरूले 72 वर्षसम्म निरन्तर ईश्वर र धर्म विरोधी शिक्षा दिएका थिए। सोभियत संघमा मार्क्स, लेनिन, भौतिकवाद र पेटवादले जति महत्त्व धर्म र ईश्वरले नपाएको मात्र होइन, ईश्वर र धर्म विरुद्धको शिक्षा र व्यवहार राज्यले निरन्तर प्रवाह गरिरह्यो। सन् 1917 जन्मिएका सोभियत नागरिक भौतिकवाद र अनिश्वरवाद मात्र पढेर सन् 1989 सोभियत संघ तथा कम्युनिस्ट राजको लीला समाप्त हुँदा 72 वर्षको उमेरमा पुगेका थिए। जीवनभरै ईश्वर र धर्मका बारेमा विपरीत विचार सुन्दै आएका सोभियत जनता सन् 1989 कम्युनिस्ट सत्ता विस्थापित भएका दिन लाखौंको संख्यामा गिर्जाघर पुगेर प्रार्थना गरे। यस घटनाले मानिसबाट ईश्वर र धर्मप्रतिको विश्वास तोड्न नसकिने तथ्यको पुष्टि गरेको छ। पूर्वीय सभ्यताभित्र सृष्टि भएका दर्शन र शास्त्रहरूले वितण्डवादका बारेमा उल्लेख गरेका छन्। न्याय दर्शनले वितण्डवादका बारे राम्रो व्याख्या गरेको छ र चार्वाक दर्शनमा पनि वितण्डवादीका व्यवहारबारे उल्लेख छ। आफूले कुनै बहुमान्य मत अर्थात् विचार बनाउन नसक्नु तर अन्य स्थापित विचारलाई खण्डन गर्नु या दोषी देखाउनु वितण्डवादको एकमात्र लक्ष्य हुने गर्दछ। वितण्डवादीहरू कुनै स्वतन्त्र र विशिष्ट मतको स्थापना गर्न सक्दैनन्। यिनीहरू ध्वंसात्मक स्वभाव चरित्रका हुन्छन् भन्ने शास्त्रले व्याख्या गरेको छ। मार्क्सको उदय पश्चात कम्युनिस्टहरूले वितण्डवादलाई बुझेर या नबुझेर अनुसरण गर्दै आएका छन्। ध्वंसात्मक व्यवहार वितण्डवादीहरूको मुख्य विशेषता हो। राज्य सञ्चालनको जिम्मेवारी प्राप्त गरिसकेपछि पनि स्टालिन, माओ र पोल पोटहरूले वितण्डवादी व्यवहार दर्शाएका हुन् र नेपालमा पनि एक थरी कम्युनिस्ट सम्पूर्ण सत्ता नियन्त्रणमा लिँदै वितण्डवादी व्यवहार प्रस्तुत गर्न अग्रसर भएका थिए। तर अर्का थरी कम्युनिस्ट नेता र कार्यकर्ताबाट जनताले माओवादीको जस्तै वितण्डवादी व्यवहार प्रस्तुत नहुने विश्वास गरेका थिए। ईश्वरको नाममा शपथ नलिए पनि ईश्वर क्रोधित हुँदैनन्। ईश्वर निरपेक्ष छन्, तर ईश्वर र धर्ममा आस्था र विश्वास राख्ने लाखौं लाख नेपालीको मन ईश्वर प्रतिको अपमान र उपेक्षाले दुखाएको छ।
आस्तिकहरू धर्म, अर्थ, काम र मोक्षलाई पुरुषार्थको रूपमा बुझ्ने गर्दछन् भने नास्तिकहरू विषयाक्ति कामलाई मात्र पुरुषार्थ ठान्दछन्। त्यसैले पाप, अधर्म, अनेकता, विध्वंस र दैहिक सुखमा रमाउनेहरू भन्दा अध्यात्म, धर्म र ईश्वरमा आस्था राख्नेहरू नै उत्तम कोटिका मानिस हुन सक्छन्। उत्तम मानिसको मन दुखाउने राज्य प्रणालीको औचित्यमाथि प्रश्न उठ्ने क्रम अब अरू बढेर जाने सम्भावना छ। पूर्वीय दर्शनमा ईश्वरप्रतिको बुझाइ भिन्न भिन्न छन्। धेरैले आकारलाई ईश्वरका रूपमा बुझ्ने गरेका छन् भने कैयन मानिस निराकार ईश्वरमा विश्वास राख्छन्। संस्कृत ईश्वरलाई कहिल्यै नाश नहुने स्वर मानिन्छ। पूर्वीय दर्शनमा कुनैले अविनाशी परमाणुलाई सृष्टिको आधार मानेको छ भने कसैले स्थायी ज्योति स्वरूप र कसैले चेतन तत्त्वलाई सृष्टिको कारणका रूपमा व्याख्या गरेका छन्। मार्क्सले देखे जस्तो खम्बामा किरा ठोकेर झुन्ड्याइने भगवान या ईश्वरको परिकल्पना सनातनी सभ्यताले गरेको छैन। आत्मा, परमात्मा, ज्योतिरूप परमाणु ब्रह्म या परब्रह्म जुनसुकै तत्त्वलाई सृष्टिको कारण माने भए पनि त्यो अन्तिम तत्त्व अनि सूक्ष्म, अखण्डित र अविनाशी हुने मत सनातनी सभ्यतामा उत्पन्न सबैजसो दर्शनहरूले राखेका छन्। त्यस्ता अविनाशी र अन्तिम तत्त्वलाई साक्षी राखेर शपथ लिन कम्युनिस्टहरूले पनि डराउनु पर्ने कारण थिएन। तर कम्युनिस्टहरू ईश्वरसँग किन भयभीत रहन्छन्? उनीहरू ईश्वर तत्त्वलाई उपेक्षा गर्दा किन गौरवबोध गर्दछन् र जनताको नाममा राजनीति गर्दै जनभावना विरुद्ध उत्ताउलिएर प्रस्तुत हुन किन खोज्दछन्? यसको अन्तर्य बुझियो भने कम्युनिस्टहरू प्रजातन्त्रवादी नभएको, सिद्धान्ततः राष्ट्रवादी र देशभक्त पनि नहुने, सबै मानिस समान भएको नारा लगाउँदै जाति, भाषा र धर्मका नाममा विभाजन ल्याउन हरदम अग्रसर रहने र सत्यसँग सामना गर्न नखोज्ने, सत्तालाई मात्र जीवनको अन्तिम र एकमात्र लक्ष्य बनाउने प्रकारका किन हुन्छन् भन्ने स्पष्ट हुन्छ। पूर्वीय मान्यतामा ईश्वर सृष्टिका अविच्छिन्न र अविनाशी कारण हुन्। जगत सृष्टिका मूल आधारलाई साक्षी मानेर शपथ नलिनु भनेको सत्यसँग डराउनु हो। पश्चिमी मान्यताका गड र डिभाइन भन्दा हामीले फेला परेको ईश्वर भिन्न हुन्। पूर्वीय दर्शन तर्क, तथ्य र विज्ञानसम्म छ र ईश्वरको अवधारणा पनि पश्चिमाहरूले बनाएको भन्दा नितान्त भिन्न छ। पोपहरूले ईश्वरका नाममा के गरेर त्यहाँ ईश्वरको बदनामी किन भयो भन्ने विषयमा छलफल गर्न सकिएला, तर पश्चिमाहरूले फरक धारणा बनाए भन्दैमा नेपालमा ईश्वरसँग टाढिनुपर्ने या वैरभाव राख्नुपर्ने कुनै कारण देखिँदैन। ईश्वरसँग डराउने या ईश्वरको उपेक्षा गर्नेहरूले सत्य र निष्ठाका साथ काम गर्न सक्नेमा पनि शङ्का गरिन्छ। जय मातृभूमि।